सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकामा कोरोना परीक्षण गरिने सबै खाले भेला रोक्न सिडिओ कार्यालयलाई निर्देशन। कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन चाहेको नेता नेपालको उद्घोष। सामाजिक न्यायसहित आर्थिक रूपान्तरणको पक्षमा रहेको दाबी। सिस्टोलका स्थानीय आन्दोलित हुँदा 6 दिनदेखि काठमाडौँको फोहोर उठेन। दैनिक 1200 मेट्रिक टन फोहोर अलपत्र। आगामी आर्थिक वर्ष नेपालको कुल ग्राहस्थ उत्पादन 2.7% वृद्धि हुने विश्व बैंकको प्रक्षेपण। विश्वमा सुधारको सङ्केत। र जापानद्वारा म्यानमारलाई आर्थिक सहायता रोक्ने घोषणा। आर्थिक सहायता रोकेर म्यानमारलाई प्रष्ट सन्देश दिन खोजेको जापानका विदेश मन्त्रीको भनाइ। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. अब पुरा समाचार। जापानले म्यानमारमा प्रजातान्त्रिक प्रक्रिया अवरुद्ध गरी सेनाले सत्ता विद्रोह गरेको भन्दै नयाँ आर्थिक सहायता दिन बन्द गरेको छ। मङ्गलबार संसदमा सम्बोधन गर्दै विदेश मन्त्री मोटेगीले म्यानमारका निम्ति सबैभन्दा बढी आर्थिक सहायता उपलब्ध गराउने जापान प्रमुख राष्ट्र हुँदै आएकोमा अब नयाँ सहायता म्यानमारलाई नदिइनेमा आफूहरूले प्रष्ट अडान राखेको जानकारी दिएका हुन्। जापानको म्यानमारसँग बलियो आर्थिक तथा म्यानमारको सेनासँग रहेको लामो समयदेखिको सम्बन्धका कारण जापानले केही नरम नीति लिएको छ। हेरौँ एक रिपोर्ट। जापानले म्यानमारमा प्रजातान्त्रिक प्रक्रिया अवरुद्ध गरी सेनाले सत्ता विद्रोह गरेको भन्दै नयाँ आर्थिक सहायता दिन बन्द गरेको छ। तर सेना र प्रहरीका कमान्डरहरूलाई अन्य देशले प्रतिबन्ध गरे पनि जापानले त्यस्तो प्रतिबन्ध भने नलगाएको विदेश मन्त्रालयले जनाएको छ। म्यानमारका लागि जापान सबैभन्दा ठुलो दात्री मुलुक हो। जापानका विदेश मन्त्री तोशिमिचु मोटेगीले आर्थिक सहायता रोकेर म्यानमारलाई प्रष्ट सन्देश दिन खोजेको बताएका छन्। मङ्गलबार संसदमा सम्बोधन गर्दै विदेश मन्त्री मोटेगीले म्यानमारका निम्ति सबैभन्दा बढी आर्थिक सहायता उपलब्ध गराउने जापान प्रमुख राष्ट्र हुँदै आएकोमा अब नयाँ सहायता म्यानमारलाई नदिइनेमा आफूहरूले प्रष्ट अडान राखेको जानकारी दिए। संयुक्त राज्य अमेरिका, बेलायत र युरोपेली युनियनहरूले सत्ता विद्रोहमा संलग्न प्रहरी र सेनाका वरिष्ठ कमान्डरका साथै सेनाको नियन्त्रणमा रहेका व्यापारिक एवं व्यावसायिक कम्पनीमाथि विभिन्न किसिमका प्रतिबन्धहरू घोषणा गरिसकेका छन्। तर जापानको म्यानमारसँग बलियो आर्थिक एवं म्यानमारको सेनासँग रहेको लामो समयदेखिको सम्बन्धका कारण जापानले केही नरम नीति लिएको छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार नयाँ सहायता मात्र रोकिनेछन्। हाल सञ्चालनमा रहेका आयोजनामा हुने लगानी भने यथावत रहनेछन्। म्यानमारमा प्रजातन्त्रको पुनर्बहालीका लागि भएको प्रदर्शनमा हालसम्म 500 भन्दा बढी व्यक्तिको हत्या भइसकेको छ। विश्वका शक्तिशाली मुलुकहरूले म्यानमारको सैन्य विद्रोहलाई लिएर निन्दा एवं भर्त्सना गरिरहेका छन्। जापानले म्यानमारको सैन्य सत्ता विद्रोहलाई लिएर आलोचना गर्नुका साथै लोकतन्त्रको पुनर्बहालीका लागि पनि आह्वान गरेको छ। म्यानमारमा केही हजार जापानी नागरिक र सयौं जापानी कम्पनीहरू रहेको विश्वास गरिन्छ। म्यानमारमा हाल विदेशी लगानीका दृष्टिबाट जापान 5औं ठुलो लगानीकर्ता मुलुक हो। यसअघि नै अमेरिकाले पनि म्यानमारमाथि आर्थिक सहायता नदिने घोषणा गरिसकेको छ। विश्व बैंकले आगामी आर्थिक वर्षमा नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपी 2.7% वृद्धि हुने र अर्को आर्थिक वर्षमा 5.1% पुग्ने प्रक्षेपण गरेको छ। कोभिड-19 विरुद्धको खोपको वितरण र यसले सिर्जना गरेको सहज गतिविधिका कारण अर्थतन्त्रमा तीव्र सुधारको सङ्केत देखिएको हो।
आर्थिक वर्ष 2076-77 नेपालको आर्थिक वृद्धि दर -1.99% कायम भएको थियो। हेरौँ पुरा समाचार। विश्व बैंकले आगामी आर्थिक वर्षमा नेपालको कुल राष्ट्र उत्पादन जीडीपी 2.7% वृद्धि हुने र अर्को आर्थिक वर्षमा 5.1% पुग्ने प्रक्षेपण गरेको छ। विप्रेषण आप्रवाहमा बढोत्तरी हुने अनुमानका आधारमा बैंकले जीडीपी बढ्ने प्रक्षेपण गरेको हो। दक्षिण एसियाको अर्थतन्त्रबारे बैंकले बुधबार जारी गरेको अर्धवार्षिकी क्षेत्रीय प्रतिवेदन अनुसार आर्थिक वर्ष 2021 र 22मा बङ्गलादेशको कुल राष्ट्र उत्पादन 3.6%ले, भारतको 10%ले र पाकिस्तानको आर्थिक वृद्धि दर 1.3%ले बढ्ने अनुमान गरेको छ। आगामी वर्ष दक्षिण एसियाको आर्थिक वृद्धिमा सुधार हुने सम्भावना छ र यस क्षेत्रको अर्थतन्त्र पुनरुत्थानको मार्गमा आउनेछ प्रतिवेदनमा भनिएको छ। कोभिड-19 का कारण धेरै व्यवसाय प्रभावित भएको, राजस्व सङ्कलनमा कमी आएको तथा लाखौँ बेरोजगार भएको जनाउँदै प्रतिवेदनमा रोजगारीका अवसर अझै प्रभावित हुने, आम्दानी घट्ने र असमानता बढ्दै जाने प्रतिवेदनमा उल्लेख छ। कोभिड-19 विरुद्धको खोपको वितरण र यसले सृजना गरेको सहज गतिविधिका कारण अर्थतन्त्रमा तीव्र सुधारको सङ्केत देखिएको हो। विश्व बैंकले चालु आर्थिक वर्षभित्र अर्थतन्त्रमा भिसेपको सुधार देखिने उल्लेख गरेको छ। आर्थिक वर्ष 2076-77मा नेपालको आर्थिक वृद्धि दर -1.99% कायम भएको थियो। विश्व बैंकले अनुमान गरेको 2.7% वृद्धि दर समेत सरकारको अनुमान भन्दा निकै कम हो। कोरोना महामारीका बीचमा समेत सरकारले यो वर्ष 7% हाराहारीको वृद्धि दरको पूर्वानुमान गरेको थियो। नुवाकोट स्थित ओखरपौवा सिस्टोलका स्थानीयवासीको अवरोधका कारण काठमाडौँ उपत्यकाको फोहोर 6 दिनदेखि व्यवस्थापन हुन सकेको छैन। सुरुमा 2 वर्षका लागि भने पनि 13 वर्षसम्म निरन्तर फोहोर व्यवस्थापन गर्दा विभिन्न किसिमका समस्या आएको भन्दै स्थानीयवासीले अन्यत्र विकल्प खोज्नका लागि अवरोध खडा गर्दै आएका छन्। प्रभावित क्षेत्रका शिक्षक व्यवस्थापन सङ्घर्ष समितिले पनि प्रभावित क्षेत्रका विद्यालयमा 51वटा शिक्षक दरबन्दी थप गर्नुपर्ने र प्रभावित सबै विद्यार्थीका लागि माध्यमिक तहसम्मको शिक्षा निःशुल्क गर्नुपर्ने माग राख्दै आएका छन्। हेरौँ यस विषयमा तयार यो रिपोर्ट। स्थानीयवासीको अवरोधका कारण काठमाडौँ उपत्यकाको फोहोर 6 दिनदेखि व्यवस्थापन हुन सकेको छैन। विगत 13 वर्षदेखि उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको नुवाकोटको सिस्टोल स्थित ल्यान्डफिल साइटका बासिन्दाहरूले विभिन्न माग राखी अवरोध गरेपछि उपत्यकाको फोहोर उठ्न नसकेको हो। सिस्टोलका स्थानीयवासीले चैत 13 गतेदेखि उपत्यकाको फोहोर लैजान अवरोध गरेका छन्। फोहोर मैला प्रभावित क्षेत्रका शिक्षक व्यवस्थापन सङ्घर्ष समितिले प्रभावित क्षेत्रका विद्यालयका 51वटा शिक्षक दरबन्दी थप गर्नुपर्ने र प्रभावित सबै विद्यार्थीका लागि माध्यमिक तहसम्मको शिक्षा निःशुल्क गर्नुपर्ने जस्ता माग राखेर अवरोध गरेका छन्। यस विषयमा छलफल भइरहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। 51 जना शिक्षकको माग गरिएकामा 20 जना शिक्षकको दरबन्दी दिने निर्णय काठमाडौँ महानगरपालिकाले गरिसकेको छ। काठमाडौँ महानगरपालिका वातावरण विभागका प्रमुख हरिकुमार श्रेष्ठले फोहोर व्यवस्थापन कार्य सबैको साझा समस्या भएकाले यसमा सहयोग गरिदिन प्रभावित क्षेत्र सिस्टोलका बासिन्दासँग आग्रह गरेका छन्। विभागका प्रमुख श्रेष्ठका अनुसार स्थानीयवासीको माग सम्बन्धमा काठमाडौँ महानगरपालिका, नेपाल सरकार, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयसँग समन्वय गरी छलफल अघि बढाइएकाले माग पूरा हुने सकारात्मक अपेक्षा गरिएको छ। काठमाडौँ उपत्यकाका 18 स्थानीय तहको फोहोर विगत 13 वर्षदेखि नुवाकोटको सिस्टोल स्थित ल्यान्डफिल साइटमा विसर्जन गरिँदै आएको छ। सुरुमा 2 वर्षका लागि भने पनि 13 वर्षसम्म निरन्तर फोहोर व्यवस्थापन गर्दा विभिन्न किसिमको समस्या आएको भन्दै स्थानीयहरूले अन्यत्रै विकल्प खोज्नका लागि अवरोध गर्दै आएका छन्। उपत्यकाबाट दैनिक 1200 मेट्रिक टन फोहोर सिस्टोलमा व्यवस्थापन हुँदै आएको छ। दीर्घकालीन ल्यान्डफिल निर्माणका लागि सिस्टोलभन्दा 2 किलोमिटर पर बन्चरे डाँडामा 1700 रोपनी जग्गा अधिग्रहण गरिसकेको भए पनि निर्माणको काम भने सम्पन्न भइसकेको छैन। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट उचाइमा पुर्याउन चाहेको बताएका छन्। बुधबार काठमाडौँको बुद्धनगरमा आफू निकट युवा सङ्घ नेपालको केन्द्रीय कार्यालयको उद्घाटन गर्दै नेता नेपालले कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न हुन नदिने
धाराशायी हुन नदिने र विसर्जनको ठाउँमा पुर्याउन नदिने सङ्कल्प समेत व्यक्त गरे। हेरौँ यस विषयमा तयार यो रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट नयाँ उचाइमा पुर्याउन चाहेको बताएका छन्। बुधबार काठमाडौँको बुद्धनगरमा आफू निकट युवा सङ्घ नेपालको केन्द्रीय कार्यालयको उद्घाटन गर्दै नेता नेपालले कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न हुन नदिने, धराशायी हुन नदिने र विसर्जनको ठाउँमा पुर्याउन नदिने सङ्कल्प समेत व्यक्त गरे। त्यसका लागि देशैभरका कम्युनिस्ट आन्दोलन र नेकपा एमालेका योद्धाहरू पार्टीको एकता, कम्युनिस्ट आन्दोलनको रक्षा र सबै खालका विकृति विसङ्गतिबाट मुक्त गरी क्रान्तिकारी स्वरूप दिने पक्षमा आफू रहेको पनि स्पष्ट पारे। हामी आन्दोलन नयाँ उचाइमा नयाँ सिराबाट उठाउन चाहन्छौँ। आन्दोलन नयाँ सिराबाट नयाँ उचाइमा पुर्याउन चाहिरहेका छौँ र हाम्रो सङ्कल्प छ कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न हुन दिने छैनौँ। कम्युनिस्ट आन्दोलनलाई हामी धराशायी हुन दिने छैनौँ। हाम्रो विचार मार्क्सवाद लेनिनवादबाट निर्देशित छ। हामी मार्क्सवाद लेनिनवादबाट निर्देशित छौँ। त्यही विचारको मार्गदर्शनमा अगाडि बढ्नेछौँ र हामी बहुदलीय जनवादको मूल्य र मान्यतालाई जगेर्ना गर्न चाहन्छौँ, आत्मसात गर्न चाहन्छौँ र त्यही दिशामा अगाडि बढ्न चाहन्छौँ। आफूहरूको विचार मार्क्सवाद र लेनिनवादबाट निर्देशित भएको र त्यही विचारको मार्ग निर्देशनमा अगाडि बढ्दै बहुदलीय जनवादको मूल्य र मान्यतालाई जगेर्ना गर्न चाहेको उनको जिकिर छ। आफूहरू सामाजिक न्याय सहितको आर्थिक रूपान्तरणको पक्षमा रहेको पनि उनको दाबी छ। विचार, संगठन, गतिशीलता, तार्किकता र व्यवहारमा उत्कृष्ट बन्न सके समाज परिवर्तन गर्न सकिने पनि नेता नेपालको भनाइ छ। दर्शकबिन अब आजको टप 1 न्युजको पालो। नयाँ प्रजातिको कोरोना भाइरस फैलिएको भन्दै काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकाहरूमा कोरोना परीक्षण गरिने भएको छ। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्री स्तरीय बैठकको निर्णय सुनाउँदै प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँ प्रवेश गर्ने नाकामा एन्टिजेन परीक्षण गर्ने बताए। सरकारले सबै जिल्ला प्रशासन DCCMCहरूलाई जिल्लाभित्र भेला, सभा, जुलुसहरू रोक्नका लागि ताकेता सहितको निर्देशन दिने निर्णय पनि गरेको छ। हेरौँ यस विषयमा तयार यो रिपोर्ट। नयाँ प्रजातिको कोरोना भाइरस फैलिएको भन्दै काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकाहरूमा कोरोना परीक्षण गरिने भएको छ। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्री स्तरीय बैठकको निर्णय सुनाउँदै प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँ प्रवेश गर्ने नाकामा एन्टिजेन परीक्षण गर्ने बताए। सरकारले सबै जिल्ला प्रशासन DCCMCहरूलाई जिल्लाभित्र भेला, सभा, जुलुसहरू रोक्नका लागि ताकेता सहितको निर्देशन दिने निर्णय पनि गरेको छ। साथै विभिन्न प्रवेश बिन्दुबाट छिर्नेलाई होम क्वारेन्टाइनमा बस्न र जनस्वास्थ्यका मापदण्ड पालना गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। गाउँपालिका तथा नगरपालिकाहरूमा एन्टिजेन टेस्ट गर्न पनि आग्रह गरिएको छ। कोरोना परीक्षण गर्ने सरकारी तथा निजी प्रयोगशालालाई तयारी अवस्थामा राख्ने र 2000 SBU बेड स्थापना गर्ने निर्णय पनि मन्त्रालयले गरेको छ। सङ्घीय, प्रादेशिक र आधारभूत अस्पतालमा कोरोनाको उपचार व्यवस्थापन गर्ने निर्णय पनि भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 162 कोरोना सङ्क्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा सङ्क्रमितको सङ्ख्या 2,77,309 पुगेको छ। पछिल्लो 24 घण्टामा 3,979 PCR परीक्षण भएका छन्। नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 3,030 छ। मङ्गलबार नेपालमा कोरोना सङ्क्रमण 5%बाट उकालो लागेको छ। हस्त दर्शकबिन आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो, ठुलो र अत्याधुनिक होलसेल बजार NBTC सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।